श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल फागुन 10 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गरेसँगै अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। पञ्चाङ्ग अन्तर्गत आजको तिथिमितिको जानकारी, शुभ अशुभ समयको जानकारी, कुन दिशाको यात्रा गर्दा राम्रो हुनेछ, यी कुराको जानकारी दिएको छ। त्यसैले पञ्चाङ्ग खण्ड श्रवण गरेर राशिफल सुन्न अनुरोध गरिन्छ। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनको लागि हौसला प्रेरणा मिल्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहोला। आजको तिथिमिति पञ्चाङ्गको जानकारी। आज मिति विक्रम सम्वत 2078 साल फागुन 10 गते मंगलबार, तदनुसार ईस्वी सन् 2022 फरवरी 22 तारिक, राक्षसनाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, चान्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष, शिललागा, षष्ठी तिथि अपराह्न 5:57 सम्म। त्यसपछि सप्तमी तिथि रहनेछ। स्वाति नक्षत्र दिउँसो 3:17 त्यसपछि विशाखा नक्षत्र रहनेछ। वृद्धि योग पूर्वाह्न 10:51 सम्म। त्यसपछि ध्रुव योग रहनेछ। गरकरण बिहान 6:53 सम्म। त्यसपछि वाणिज्यकरण अपराह्न 5:57 सम्म। अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर। आज तुला राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा ध्वज योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो वार्चुल उत्तर, योगनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्म स्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:38 हुनेछ। सूर्यास्त साँझ 5:59 हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 3:09 देखि दिउँसो 4:35 सम्म रहनेछ। पश्चिम दिशामा रहनेछ। यमघण्टा बिहान 9:27 देखि पूर्वाह्न 10:53 सम्म रहनेछ। कालबार बेला दिउँसो 1:44 देखि दिउँसो 3:09 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभबार बेला पूर्वाह्न 10:53 देखि मध्याह्न 12:18 सम्म रहनेछ। बार बेला मध्याह्न 12:18 देखि दिउँसो 1:44 सम्म रहनेछ। अभिजित मुहुर्त पूर्वाह्न 11:55 देखि मध्याह्न 12:40 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, मैले भनेको शुभ समयमा तपाईले बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने तपाईहरूले योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज तपाईको काम कार्यको क्षेत्रमा केही महिला वर्गहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज आफ्नो काम कार्यलाई अगाडि बढाउन सक्ने दिन रहेको छ भने काम कार्यको क्षेत्रमा केही सहज, केही आराम महसुस गर्न सक्ने समय रहेको छ। चन्द्र गोचरको प्रभावले लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज व्यावसायिक आर्थिक पक्षहरूमा केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईले आशा गरे जे केही कामहरू बन्न सक्ने दिन हो भने कर्मचारी वर्गहरूका लागि
प्रगतिमूलक कार्यपथमा अग्रसर हुन सक्ने समय रहेको छ र थोरै समयमा पनि कामहरू बन्न सक्ने, उपलब्धि हात पर्न सक्ने दिन हो भने आज सानातिना झमेलाहरू आए तापनि ती झमेलाहरूलाई समाधान गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। गरेको कामबाट प्रशंसा हुन सक्ने दिन पनि हो। आज कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा आफूलाई केही सामेल गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा बन्धु बान्धव र सहकर्मी र सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। यसले गर्दाखेरि आफ्नो योजनाहरूलाई अगाडि बढाउन सक्ने दिन हो। आज तपाईँले कार्य योजना बनाएसँगै ती योजनाहरूलाई कार्यान्वयन गर्नतिर लाग्नुहुन्छ भने प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय रहेको छ। आज काम कार्यका दृष्टिले सकारात्मक दिन हो। व्यवसायी वर्गहरूका लागि तपाईँको कारोबारहरू सहज वातावरणमा सम्पन्न गर्न सक्ने समय रहेको छ। तपाईँको व्यावसायिक दैनिकी आय इन्कम पक्षमा सुधार गर्दै बढ्न सक्ने, वृद्धि गर्न सक्ने दिन हो भने मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक नै बन्नेछ। आज पारिवारिक आफन्तजनमा केही जमघट हुन सक्ने समय रहेको छ। केही भेटघाटको अवसर पनि जुट्न सक्ने समय रहेको छ। तपाईँको कार्य योजनाहरूमा सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज प्रेम सम्बन्धमा आफ्नो प्रेमीको महत्त्व बुझ्न सक्ने समय रहेको छ। रमाइलो घुमफिरको आयोजना बन्न सक्छ। आज केही भेटघाटको अवसर पनि जुट्न सक्ने, वैवाहिक सम्बन्ध सकारात्मक नै देखिन्छ। रमाइलो गर्ने क्रममा आज सामान्य खर्चहरू भइदिन सक्छ कि भन्ने कुरा हो, त्यो कुरामा आफै थोरै कन्ट्रोल गरेर बढ्दा राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक छ। पढाइ अतिरिक्त कला मनोरञ्जनको क्षेत्रमा मन जान सक्ने समय हो भने स्वास्थ्य पक्ष तपाईँको सबल बन्न सक्ने देखिन्छ। आजका लागि शुभ अङ्क 7 अङ्क रहेको छ। शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज तपाईँको कार्य व्यावसायिक क्षेत्र सकारात्मक नै देखिन्छ। व्यवसायी वर्गहरूका लागि आज गरेको लगानीबाट उचित प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आर्थिक आयको नयाँ स्रोतहरू फेला पर्न सक्ने समय हो। व्यावसायिक पक्षबाट केही आर्थिक लाभ मिल्ने योजनाहरूमा तपाईँ अगाडि बढ्न सक्ने, आफ्नो योजनाअनुसार अगाडि बढ्न सक्ने समय रहेको छ। व्यावसायिक वातावरण केही सहज बन्न सक्ने समय रहेको छ भने तपाईँको खरिद बिक्री सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज धार्मिक तथा सामाजिक कार्यको क्षेत्रमा मन लाग्न सक्ने समय रहेको छ र समय पनि दिनुपर्ने हुन सक्ने दिन रहेको छ भने आज रोजगारीका लागि अवसरहरूको खोजी गर्नेहरूका लागि केही सम्भावनाको दिन पनि रहेको छ। चन्द्र गोचरले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो भने आज कर्मचारी कामदार वर्गहरूका लागि तपाईँ आफैबाट साहसीमूलक कामकारीहरू बन्न सक्छ र साहसीमूलक कामकार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन हो, किनभने तपाईँ आफैमा साहस पराक्रम बन्न सक्ने दिन पनि रहेको छ। शत्रु पक्षलाई पराजित गरेर अगाडि बढ्न सक्ने दिन रहेको छ। आज तपाईँको काम कार्यलाई लिएर केही नयाँ योजनाहरूमा अगाडि बढ्न सक्ने दिन हो भने मेहनत गर्दा उपलब्धिको स्रोतहरू फेला पर्न सक्ने समय पनि रहेको छ। दिगो कामको अवसरहरूबाट लाभ मिल्न सक्ने समय रहेको छ। ईर्ष्या गर्नेहरू, कुरा काट्नेहरू पछि पर्नेछन् र विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आफ्नो काम कार्यको क्षेत्र सकारात्मक गतिमा अगाडि बढाउन सक्ने समय हो भने सामाजिक काम कार्यको क्षेत्रमा केही मान प्रतिष्ठा मिल्न सक्ने समय पनि रहेको छ। त्यसैले तपाईँको आजको दिन कार्य व्यावसायिक दुवै क्षेत्र सकारात्मक रहेको छ। आफूले राम्रो बनाउनका लागि थोरै रिस आवेग लाई तपाईले कन्ट्रोल गरेर बढ्नुहुन्छ। भोलिमा प्रभाव बढाउँदै अगाडि बढ्नुहुन्छ भने अझ राम्रो दिन बन्न सक्छ। आज तपाईको पारिवारिक सम्बन्धका पक्षमा कुनै पनि समस्याहरू थिए भने सुधार आउन सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज प्रेम सम्बन्धलाई सुमधुर बनाउनका लागि आफ्नो प्रेमीलाई केही समय छुट्याएर बढ्नुहुन्छ भने अझ जाति हुनेछ। गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षमा केही राम्रो हुन सक्ने र खुसी प्राप्त गर्न सक्ने दिन हो भने प्रतिफल मिल्नाले अध्ययन प्रतिको लगाव बढ्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष तपाईँको सबल बन्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्र व्यावसायिक पक्ष अध्ययनको पक्षहरूमा सुधार ल्याउन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि परिस्थितिले अध्ययनप्रतिको झुकावमा थोरै कमीपन चाहिँ ल्याउन सक्छ कि भन्ने कुरा हो, र पनि तपाईँले लगनशील भएर बढ्नुहुन्छ भने सकारात्मक सुधार ल्याउन सक्ने समय रहेको छ। कुनै पनि काम कार्यको क्षेत्रमा तपाईँ मेहनत गरेर बढ्नुहुन्छ भने तपाईँको परिश्रम खेर नजान सक्ने दिन रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा सफलता पाउनका लागि धेरै भाग्यमा चाहिँ विश्वास नगर्नुहोला। कर्ममा विश्वास गरेर तपाईँ लगनशील भएर बढ्नुपर्ने समय रहेको छ अनि प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। परिवारबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। परिवारको सरसल्लाह सुझाव लिएर पढ्ने कोसिस गर्नुहोला। थोरै तपाईँको मन अस्थिर चञ्चल रहन सक्छ। मनलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय पनि देखिन्छ। व्यावसायिक लगाव अनुसार तपाईँलाई प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय हो। लगनशीलताले अप्ठ्यारा परिस्थितिहरूलाई सहज बनाउँदै जान सक्ने समय रहेको छ। काम कार्यमा दिगो काम कार्यको क्षेत्रमा जुट्न सक्ने दिन रहेको छ भने कर्मचारी कामदार वर्गहरूका लागि आज कार्यको प्रतीक्षाको फल केही सकारात्मक बन्दै जान सक्ने दिन पनि रहेको छ। आज कार्य नाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ चन्द्रमाले, त्यसले गर्दाखेरि थोरै लगनशील हुनु आवश्यक देखिन्छ। आज हातमा आएको अवसरलाई व्यवस्था नगर्नुहोला। कसैले अवसर दिँदैछ भने अवसरको सही पहिचान गरेर बढ्नु आवश्यक देखिन्छ। आज तपाईँको काम कार्यको पक्षमा मेहनत गर्दै बढ्नुहुन्छ भने तपाईँको जस्तो सुकै कठिनाइपूर्ण कार्यहरू पनि सम्पादन हुँदै बढ्न सक्ने समय रहेको छ। तपाईँको मेहनतको फाइदा अरूले उठाउन सक्छन् कि भन्ने दिन हो, त्यो कुरामा चाहिँ तपाईँले थोरै सजग र थोरै चलाखीपनका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा विश्वासयोग्य सहकर्मी र साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो कार्यको क्षेत्रमा बलभन्दा बढी बुद्धिको उपयोग गरेर बढ्नु राम्रो हुनेछ। बौद्धिक प्राज्ञिक क्षेत्रहरूमा सफलता मिल्न सक्ने दिन पनि रहेको छ। आज तपाईँको पारिवारिक सम्बन्धको पक्ष सकारात्मक छ। प्रेम र सम्बन्धलाई राम्रो बनाउनका लागि थोरै समय छुट्याउनु, सन्तानसँग केही समय बिताउनु आवश्यक देखिन्छ भने आज धेरै चिन्ता तनावले तपाईँको स्वास्थ्य बिगार गर्न सक्छ। त्यसैले कुनै पनि कुरामा धेरै चिन्ता नगर्नुहोला। योगा व्यायाम गर्नुहोस्। तपाईँको स्वास्थ्य पक्ष अनुकूल बन्दै जान सक्ने समय हो। आजका लागि शुभ अङ्क 5 अङ्क रहेको छ। शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि तपाईँको काम कार्य व्यावसायिक आर्थिक पक्षहरूमा तपाईँले थोरै मेहनत ज्यादा गर्नुपर्ने दिन रहेको छ, किनभने दिन मध्यम रहेको छ। चन्द्र गोचरले कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि तपाईँको काम कार्यको क्षेत्रमा योजनाहरूलाई पुरा गर्नका लागि केही बढी सङ्घर्ष र बढी समय लाग्न सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि आज तपाईँको व्यावसायिक पक्षमा विशेष कारोबारका कुरामा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। विश्वास गरेकाहरूले नै झुक्क्याउन सक्छन्, त्यसैले त्यो कुरामा सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ भने काम कार्यको क्षेत्रमा प्रतिफलका लागि धैर्यता अपनाउनु पर्ने दिन हो। आफ्नै प्रयासले रोकिएका कामहरूलाई दोहोर्याएर काम गर्दै जानुहुन्छ भने चाहिँ सफलता हात पर्न सक्ने समय पनि बन्न सक्छ। कुनै पनि नयाँ क्षेत्रमा अगाडि बढ्दै हुन्छ, चाहे व्यावसायिक क्षेत्र होस् चाहे कार्यक्षेत्र होस्, तपाईँले नयाँ क्षेत्रमा अगाडि बढ्दाखेरि शुभ अशुभ समयको ख्याल गरेर अनि मात्र अगाडि बढ्नु राम्रो हुनेछ र महत्त्वपूर्ण निर्णय गर्दाखेरि पनि शुभ अशुभ समयको ख्याल गर्नुहोला। आज सामाजिक तथा धार्मिक कार्यहरूमा केही रुचि बढ्न सक्ने समय रहेको छ भने मन थोरै अस्थिर रहनेछ र बेसुरे व्यवहारले गर्दा कार्य जीवनमा केही समस्याहरू निम्तिन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा हेलचेक्राइ नै नगरिकन तपाईँले कार्यहरूलाई सही व्यवस्थापन गरेर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज कर्मचारी वर्गहरूका लागि सहयोग गर्छु भनेर धोका दिनेहरूबाट सजग रहनुपर्ने दिन रहेको छ। तपाईँको हेलचेक्राइपन र हडबडीले गर्दाखेरि काम बिग्रिन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा तपाईँ सजग रहनुहोस्। लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। मनलाई स्थिर गर्नुहोला। थोरै रिस आवेगलाई पनि कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज गरेको काम कार्यको क्षेत्रबाट व्यवहारहरू चलाउनका लागि सहज बन्न सक्ने समय हो। नयाँ उपलब्धिका लागि नयाँ स्रोतको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। तपाईँले योजना बनाए अनुसार सबै योजनाहरू पुरा नहुन सक्छ। थोरै मन खिन्न रहन सक्ने दिन पनि रहेको छ।
आज पारिवारिक सम्बन्धका समस्याहरूले गर्दाखेरि आफ्नो काम कार्यको क्षेत्रमा अगाडि बढ्न केही गाह्रो पनि बन्दिन सक्ने समय हो। पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्ने कोसिस गर्नुहोस्। तपाईँको प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले गर्दाखेरि दिनलाई केही सहज बनाउन सक्ने समय रहेको छ। समस्याहरू सेयर गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि आज पढाइ पक्ष मध्यम रहन सक्ने समय रहेको छ। स्वास्थ्यमा केही तनावहरू बढ्न सक्ने, त्यसैले तपाईँले सकारात्मक सोचका साथ बढ्नुपर्नेछ। योगा व्यायाम गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 4 अङ्क रहेको छ। शुभ रङ सिन्दुरे। शुभ दिशा उत्तर। इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धि नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सक्छ। लियो सिंह राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम व्यापार र पढाइको पक्षहरूमा तपाईँको जोस जागरका साथ अगाडि बढ्न सक्ने समय रहेको छ र रोजगारी व्यवसाय दुवैका लागि दिन महत्त्वपूर्ण बन्न सक्ने दिन रहेको छ। आज व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने केही लाभ प्राप्त गर्न सक्ने समय हो। आर्थिक आयको स्रोतहरू फेला पार्न सक्ने समय रहेको छ। काम र व्यावसायिक यात्रालाई केही नयाँ ठाउँहरू देख्न महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउन सक्ने समय पनि रहेको छ। व्यावसायिक लाभ प्राप्त गर्न सक्ने समय हो। आज गरेका काममा सफलता मिल्न सक्ने समय छ। नोकरी काम कार्य अफिसियल काम कार्यको क्षेत्रमा हुनेहरूका लागि विशेषकै फाइदा लिन सक्ने समय रहेको छ। सबैको साथ सहयोगले गर्दाखेरि आफ्नो कार्यहरूलाई पुरा गर्न सक्ने समय हो। दैनिकी जीवनमा परिवर्तन ल्याउनका लागि आज सकारात्मक सोचका साथ बढ्नुहोला। आज परिवर्तन पनि आउन सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि पहिले गरेका अधुरा कामहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा सहकर्मीहरूबाट साथीभाइबाट पनि साथ सहयोग मिल्न सक्ने समय हो। यसले गर्दा कर्मको छोटो समयमा उचित प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज मनोबल बढ्न सक्ने समय पनि हो। नयाँ अवसरहरूबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। साथीभाइसँगको भेटघाट र वा साथ सहयोग वार्तालापले गर्दाखेरि मन खुसी बन्न सक्ने समय रहेको छ भने आज आफैमा पुरुषार्थपनद्वारा प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय पनि रहेको छ। त्यसैले तपाईँका लागि कार्य व्यावसायिक दुवै क्षेत्र सकारात्मक रहेको छ भने व्यावसायिक आय इन्कम पक्षलाई अझ राम्रो बनाउँदै जान सक्ने समय रहेको छ। आज तपाईँको काम कार्य योजनामा तपाईँका आफन्तजनहरूबाट भने साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक सरसल्लाह सुझावका साथ बढ्नुहुन्छ भने तपाईँको दिन अझ राम्रो बन्नेछ। इष्ट मित्र छर छिमेकमा केही नजिकपन वा साथ सहयोगको भावना बढ्न सक्ने समय पनि रहेको छ। आज तपाईँको प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले गर्दाखेरि दिन केही रमाइलो बन्न सक्ने, थकानहरू कम हुन सक्ने समय रहेको छ भने अध्ययनप्रतिको लगाव बढ्न सक्ने, अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। बौद्धिक विकासका कार्यहरूमा अग्रसर हुन सक्ने दिन हो भने स्वास्थ्यमा जोस जागरका साथ अगाडि बढ्न सक्ने समय रहेको छ। समस्याहरूमा सुधार आउन सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक रहेको हुँदाखेरि आफू पनि लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्, प्रतिफल राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ सेतो। शुभ दिशा पश्चिम। इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। भर्गो कन्या राशि कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँको दिन क्रमशः सकारात्मक हुँदै जान सक्ने समय रहेको छ। काम र व्यापार व्यवसायको क्षेत्रमा सकारात्मक परिणाम मिल्दै जान सक्ने समय हो। तपाईँका रोकिएका अपुरा कामहरूलाई पुरा गर्दै अगाडि बढाउन सक्ने समय रहेको छ। आज साथीभाइ शुभचिन्तक र आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट आशीर्वाद लिएर गरेको काम कार्यको पक्षमा केही सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले थोरै आफूभन्दा अग्रज व्यक्तित्वको परामर्श लिनु आवश्यक देखिन्छ। आज सामुदायिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ भने आफ्नो काम कार्यको क्षेत्रमा बलभन्दा पनि आफूसँग भएको बुद्धिको उपयोग गरेर बढ्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज काम गर्दै जाँदाखेरि तपाईँको हेलचेक्राइ वा गल्तीले गर्दाखेरि विवादित कार्यहरूमा फस्न सकिन्छ कि भन्ने दिन हो। त्यो कुराबाट तपाईँ टाढा रहने कोसिस गर्नु राम्रो हुनेछ। केही खर्चिला कामहरू पनि बन्दिन सक्छन्, त्यसैले त्यो कुरामा पनि सजग रहनुहोला। आज
चन्द्रमाको प्रभाव रहे तापनि पूर्ण सकारात्मक देखिँदैन। मध्यम समय बन्न सक्छ, त्यसैले आफूले सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज कामकारलाई सहज बनाउनका लागि आफ्नो योजनाहरूलाई सीमित बनाउनुहोस् र सीमित योजनाहरूलाई पूरा गर्नतिर लाग्नुहुन्छ भने प्रतिफल सकारात्मक बन्ने छ र कामको मूल्य अनुसार मात्र त्यस कामलाई तपाईँले समय खर्चिने प्रयास गर्दा राम्रो हुनेछ। आज मेहनतको प्रतिफलसम्म मिल्न सक्ने समय हो, तर सोच विचार नगरिकन नयाँ क्षेत्रमा लगानी गर्नु, नयाँ क्षेत्रमा हात बढाउनु तपाईँका लागि त्यति राम्रो नबनिदिन सक्छ। त्यो कुरामा तपाईँले ध्यान दिनुपर्ने छ भने थोरै बोलीमा संयमता अपनाएर अगाडि बढ्दाखेरि तपाईँको दिन सकारात्मक बन्न सक्ने समय रहेको छ। व्यावसायिक पक्षमा सामान्य दैनिकी खरिद बिक्री गर्नका लागि दिन सकारात्मक हो। आज अनावश्यक खर्च हुन्छ कि भन्ने कुरा हो, त्यो कुरामा थोरै सजग भएर बढ्नुपर्ने समय रहेको छ। तपाईँको पारिवारिक सम्बन्धका कुरामा आज सामान्य व्यवहारहरू नमिल्न सक्ने समस्याहरू आइपर्न सक्ने समय रहेको छ। कुल कुटुम्बसँगको सम्बन्धमा सामान्य उतार चढाव आइदिन सक्छ, त्यो कुरामा तपाईँले ख्याल गरेर बढ्ने कोसिस गर्नुहोस्। आज प्रेम सम्बन्धका कुरामा भने राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने, भावनात्मक कुराहरू सेयर हुन सक्ने समय हो। शैक्षिक क्षेत्रमा सफलता प्रगति मिल्दै जान सक्ने समय रहेको छ। समय दिएर बढ्नुहोला। आज केही यात्राहरू सम्पादन हुन सक्ने समय हो। स्वास्थ्य पक्ष सामान्य बन्दै जानेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज दिन सकारात्मक छ। तपाईँको कार्य, व्यावसायिक र अध्ययन पक्षहरू सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आज कुनै पनि कारोबारहरूलाई सम्पन्न गर्नका लागि दिन राम्रो हो। तपाईँको आय इन्कम पक्ष बढ्न सक्ने समय रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि आफूसँग भएको धनको उपयोग गर्दा धन आर्जन गर्न सक्ने समय पनि रहेको छ। आज सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि मध्यम सकारात्मक बन्न सक्ने समय रहेको छ भने आज व्यावसायिक आय इन्कम पक्ष तपाईँले राम्रो गर्दै जान सक्ने हुँदाखेरि आफ्नो योजना अनुसार लगनशील भएर बन्ने कोसिस गर्नुहोला। आज तपाईँको लक्ष्य अनुसार कार्यहरूलाई सम्पादन गर्न सक्ने समय हो। चन्द्र गोचरले लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज पारिवारिक सम्बन्धका कुरामा केही जमघट, केही रमाइलो हुन सक्ने दिन पनि रहेको छ। आज कामदार वर्गहरूका लागि पहिले गरेको काम कार्यको क्षेत्रबाट केही सफलता, केही खुसी मिल्न सक्ने समय रहेको छ। यो कुराले जीवनमा थप हौसलाका साथ अगाडि बढ्नका लागि प्रेरित गर्न सक्ने समय पनि रहेको छ। काम कार्यको क्षेत्रमा आफूभन्दा ठुला व्यक्तिबाट राय सुझाव मिल्दैछ भने त्यो कुरामा तपाईँ सजग रहनुहोस्। राय सुझाव लिएर बढ्दा राम्रो हुनेछ र आज आफू पनि उत्साहित भएर बढ्न सक्ने समय रहेको छ भने अवसरमा सही पहिचान गरेर बढ्ने कोसिस गर्दा सफलता हासिल गर्न सक्ने समय हो। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको काम कार्यको पक्षलाई अगाडि बढाउन सक्ने समय रहेको छ। कसैले साथीभाइ वा सहकर्मीहरूले साथ सहयोग दिने कुरा गर्दै गर्दा तिनीहरूको व्यवस्था भने नगर्नुहोला। आज व्यापार व्यवसायको क्षेत्र सकारात्मक देखिन्छ भने तपाईँको काम र व्यापार व्यवसायको क्षेत्रमा पारिवारिक साथ सहयोग मिल्न सक्ने, परिवारजनसँग नजिकपन बढ्न सक्ने, केही रमाइलो हुन सक्ने समय पनि रहेको छ। यो कुराले दिनलाई केही रमाइलो रूपमा अगाडि बढाउन सक्ने समय पनि रहेको छ। साथीसँग भएका विवादित कुराहरूलाई टुङ्ग्याउन सक्ने समय हो। साथीभाइसँग पनि केही राम्रो नजिकपन बढ्न सक्ने समय रहेको छ भने आज प्रेम र वैवाहिक सम्बन्धका कुरामा राम्रो आनन्दको अनुभव प्राप्त गर्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धबाट कार्य व्यवहारको केही प्रशंसा प्राप्त गर्न सक्ने समय पनि हो भने विद्यार्थी वर्गहरूका लागि आफ्नो योजना अनुसार प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने समय छ। आज रचनात्मक कार्यहरूमा अग्रसर हुन सकिन्छ। छोटो दूरीको लाभदायक यात्राहरू पनि बन्न सक्छन्। सामान्य स्वास्थ्य पक्ष सामान्य रहन सक्ने दिन हो भने आजका लागि शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज दिन मध्यम रहेको छ। तपाईँको प्रयास, सङ्घर्ष र कोसिसले गर्दा मात्र तपाईँको काम कार्य व्यावसायिक पक्षहरूमा केही सुधार आउन सक्ने समय रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि कारोबारमा सानो गल्तीले पनि नराम्रो दुःख दिन सक्ने हुँदाखेरि त्यो कुरामा तपाईँ सावधानी रहनुपर्ने समय रहेको छ। आज अनावश्यक मुद्दा मामिला वा झै झगडाहरूमा पर्न सकिन्छ कि भन्ने दिन हो। त्यो कुरामा पनि थोरै सजग
जीवन अपनाएर अगाडि बढ्नुपर्नेछ। गलत सङ्गत नगर्नुहोला। राम्रो व्यक्तिको मात्र सङ्गत गरेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको अत्यधिक खर्च बढ्न सक्ने दिन हो। खर्चबाट जोगिएर बढ्नुपर्ने समय रहेको छ। तपाईँको भाग्यले तपाईँलाई त्यति साथ नदिन सक्छ, त्यसैले मेहनत अनुसार मात्र प्रतिफल मिल्न सक्ने समय हो। कर्मचारी वर्गहरूको लागि गरेको काम कार्यको क्षेत्रमा तपाईँ सङ्घर्ष गरेर बढ्नुहुन्छ भने प्रतिफल मिल्नेछ। धेरै ठुला ठुला योजना बनाउनुभन्दा पनि आज तपाईँले गर्दै आएको काम कार्यहरूलाई पुरा गर्नतिर लाग्नु नै राम्रो हुनेछ र काम कार्यमा अरूबाट हस्तक्षेप हुन सक्छ कि भन्ने कुरा हो। आफ्ना सहकर्मीहरू नै प्रतिस्पर्धामा उत्रन सक्ने दिन रहेको छ। त्यो कुरामा तपाईँले विशेष कुरा बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज प्रतिस्पर्धाको क्षेत्रबाट पछि हट्ने काम भने नगर्नुहोला। आफूमा थोरै निराशापन भने रहन सक्छ, तर पनि आजको मेहनतले भोलिका दिनहरू राम्रो बनाउने हुँदाखेरि सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज समयमा निर्णय नलिँदाखेरि अवसरमा पछि परिन्छ कि भन्ने कुरा हो। त्यो कुरामा सजग रहनुहोला। आज जोस जागरमा कमी आउन सक्छ, शरीरमा थोरै आलसीपन बढ्न सक्ने समय रहेको छ भने आफ्नो व्यावसायिक योजना वा कार्य योजनाहरूलाई अपरिचित व्यक्तिलाई लिएर गोप्य रहस्यहरू खोल्नु त्यति राम्रो हुँदैन। त्यो कुरामा तपाईँले थोरै सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। सहयोग गर्छु भनेर हात मिलाउनेहरूसँग हात मिलाउन अगाडि धेरै सोच विचार गर्नुपर्ने समय पनि रहेको छ। पारिवारिक केही झमेला समस्याहरू आइपर्न सक्ने समय रहेको छ। यो कुरामा तपाईँले थोरै सावधानी रहनुपर्नेछ। परिवारको समस्याप्रति पनि समय दिने कोसिस गर्नुहोला। प्रेम जीवनमा वैवाहिक सम्बन्धमा एकअर्कालाई बुझ्नको लागि आफ्नो प्रेमीसँग थोरै समय दिएर बढ्नु राम्रो हुनेछ। अध्ययनमा त्यति मन नजान सक्छ। आजको दिनमा अध्ययनमा निरन्तरताका लागि लगनशील हुनु आवश्यक रहेको छ। कुनै पनि सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने थोरै सावधानी रहेर बढ्नु राम्रो हो। आजको दिन मध्यम रहेको हुँदाखेरि सतर्क हुनुहोला। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। सेजिटेरियस धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँको काम कार्यको क्षेत्रमा व्यावसायिक पक्षहरूमा तपाईँको भाग्यले तपाईँलाई साथ दिन सक्ने समय रहेको छ। परिस्थितिले पनि साथ दिन सक्ने समय हो भने आज व्यापार व्यवसायको क्षेत्रमा विशेष तपाईँले लगानी गरेको क्षेत्रबाट केही आय इन्कम बढ्न सक्ने समय रहेको छ। कुनै पनि ऋण लेनदेनको वातावरणहरूलाई सहज रूपमा सम्पन्न गर्न सक्ने र केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। आज व्यावसायिक पक्षबाट फाइदा उठाउन सक्ने समय पनि हो भने व्यावसायिक पक्ष सकारात्मक छ। आज तपाईँको काम कार्यको पक्षमा मेहनत गरेको क्षेत्रबाट प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय छ। आर्थिक आय इन्कमको स्रोतहरू बढ्न सक्ने समय हो। कर्मचारी कामदार वर्गहरूका लागि आफ्ना अपुरा रोकिएका कामहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। कुनै पनि नयाँ क्षेत्रमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने आज तपाईँको साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने, सहकर्मी र सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज कुनै पनि तपाईँको सम्पत्ति सम्बन्धी विवादहरूलाई टुङ्ग्याउनका लागि पनि दिन राम्रो हो। कृषि पशुपालन गर्नेहरूका लागि पनि केही फाइदा लिएर बढ्न सक्ने समय रहेको छ। धन आर्जन गर्न सक्ने समय हो। आजको दिनमा आय आर्जन बढ्न सक्ने समय रहेको छ भने तपाईँको कुनै समय धेरै समयदेखि रोकिएको धनहरूलाई हात पार्न सक्ने समय रहेको छ। चल अचल सम्पत्ति आदिबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आकस्मिक थोरै खर्चहरूमा तपाईँले ध्यान दिएर बढ्नु राम्रो हुनेछ। आफ्नो कमी कमजोरीहरूलाई पहिचान गर्दै सुधार गर्दै आफ्नो लक्ष्य गन्तव्यतिर आफू पनि उन्मुख भएर बढ्दा तपाईँको लागि अझ राम्रो बन्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने, धर्म कर्म र सामाजिक क्षेत्रमा अगाडि बढ्न सक्ने, रुचि बढ्न सक्ने समय पनि रहेको छ। शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि दिन मध्यम फलदायी बन्न सक्ने समय रहेको छ भने आजका लागि काम व्यापार व्यवसायको क्षेत्र सकारात्मक नै देखिन्छ। आज परिवारमा घरका ठुला मान्छेहरूबाट पाएको सरसल्लाह सुझावहरू तपाईँका लागि राम्रो बन्न सक्छन्। पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा एकअर्काको दूरी हट्न सक्ने, आत्मीयता पनि बढ्न सक्ने समय छ। खुसी लिन र दिन सक्ने समय पनि हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन सकारात्मक छ। गुरुजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ भने आज तपाईँको स्वास्थ्य पक्ष अनुकूल बन्नेछ। समग्रमा तपाईँका लागि दिन फलदायी नै देखिन्छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आज तपाईँको काम र व्यावसायिक पक्ष र आर्थिक आय आर्जन पक्ष सकारात्मक बन्न सक्ने समय रहेको छ। तपाईँको मेहनतले आज प्रतिष्ठा प्राप्त गर्न सक्ने, नामदाम प्राप्त हुन सक्ने समय हो। तपाईँको मेहनतले आफ्नो लक्ष्यहरूलाई सम्पादन गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा कुनै पनि समस्याहरूमा हुनुहुन्छ भने त्यो समस्याहरू सेयर गरेर बढ्दाखेरि समाधान हुन सक्ने समय पनि बन्नेछ। छोटो समयमा केही पुरुषार्थी कामहरू तपाईँबाट हुन सक्छन्। आज काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि दिन सकारात्मक बन्नेछ। कारोबार बढ्न सक्ने समय हो। सहज तरिकाले कारोबारहरूलाई सम्पन्न गर्न सक्ने समय रहेको छ। नयाँ क्षेत्रमा नयाँ योजनाका साथ बढ्न सक्ने समय रहेको छ। दैनिकी आय इन्कम बढ्न सक्ने समय हो भने लगानी गर्दै हुनुहुन्छ भने आज लगानी गर्नका लागि पनि दिन सकारात्मक नै बन्नेछ। व्यावसायिक पक्षबाट मनग्गे फाइदा उठाउँदै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज कर्मचारी वर्गहरूका लागि तपाईँबाट केही प्रशंसा योग्य कामहरू बन्न सक्ने समय रहेको छ र अरूबाट तारिफ प्राप्त गर्न सक्ने समय हो भने कार्य सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसरहरू प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। नोकरी काम कार्यको क्षेत्रमा लाग्नेहरूका लागि आज पदीय जिम्मेवारीहरूलाई वहन गर्न सक्ने समय पनि रहेको छ। प्रयास गर्दा असजिलै अवसरहरू हात पार्न सक्ने समय हो। दिगो काम कार्यको क्षेत्रमा आज अगाडि बढ्न सक्ने समय रहेको छ भने आज सामाजिक कल्याण वा धार्मिक कल्याणका लागि केही राम्रो कार्यमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। तपाईँको कार्य व्यावसायिक दुवै क्षेत्र सकारात्मक रहेको छ। आफूसँगै काम गर्ने सहकर्मीहरूसँग राम्रो व्यवहार गर्दै उनीहरूबाट पनि साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा अझ राम्रो बन्नेछ। आज पारिवारिक साथ सहयोग मिल्न सक्ने, परिवार बीच भएको समस्याहरूलाई समाधान गर्न सक्ने समय हो। राजनीति जीवन पनि सकारात्मक बन्नेछ। प्रेम जीवनमा वैवाहिक सम्बन्धमा केही निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। अझ सम्बन्धलाई राम्रो बनाउनका लागि आफ्नो कार्य व्यवहारको क्षेत्रबाट थोरै समय निकालेर आफ्नो प्रेम सम्बन्धका लागि छुट्याउनु आवश्यक देखिन्छ। अध्ययनमा जोस सागर बढ्न सक्ने, लगाव बढ्न सक्ने समय हो। स्वास्थ्य पक्ष अनुकूल बन्दै जान सक्ने समय छ। समग्रमा तपाईँका लागि दिन फलदायी रहेको हुँदाखेरि तपाईँले आफ्नो योजनामा क्रिएटिभपनका साथ मेहनत गर्दै बढ्नुहुन्छ भने प्रतिफल अझ राम्रो बन्दै जान सक्ने र खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्नुहोस्। एक्वारियस कुम्भ राशि हुने महानुभावहरूको लागि आज तपाईँको कुनै पनि दिगो योजनाहरूलाई, केही कार्यहरूलाई पुरा गर्न सक्ने समय रहेको छ र काम कार्यको क्षेत्रमा लगनशीलतापन बढ्न सक्ने समय पनि हो भने आज तपाईँको काम कार्यको क्षेत्रमा अझ राम्रो प्रतिफलका लागि केही राम्रा अवसरहरूको खोजी गर्दै बढ्ने कोसिस गर्नु अझ राम्रो बन्नेछ। आज क्रिएटिभ क्षेत्रमा मन जान सक्ने, बुद्धिको विकास हुन सक्ने समय पनि बन्नेछ। आज तपाईँको व्यापार व्यवसायको क्षेत्रलाई लिएर थोरै योजनाहरूलाई गोप्य राखेर बढ्नु चाहिँ राम्रो हुनेछ। आज मनमा भएको थोरै निराशापनलाई तपाईँले त्यागेर अग्रसर हुनुभएमा आजको मेहनतले आजको दिनमा वा भोलिका दिनहरूमा केही सहयोग पुग्न सक्ने समय पनि बन्नेछ। आज व्यावसायिक लगाव बढाउनु चाहिँ आवश्यक रहेको छ भने आज आँटेका कामहरू सबै पुरा हुन्छन् नै भन्ने दिन चाहिँ होइन, तर गरेको कामबाट अब्जस नै खेप्नुपर्छ भन्ने अवस्था पनि नआउन सक्छ। आज केही नयाँ कुरा सिक्ने अवसरहरू प्राप्त हुँदैछ। आज कुरा काट्ने, ईर्ष्या गर्नेहरूको पछि नलाग्नुहोला, तपाईँको समय बर्बाद हुन सक्छ। त्यसैले यी कुराबाट तपाईँ टाढा रहेर आफ्नो गन्तव्य लक्ष्यलाई सही पहिचान गरेर बढ्नुहुन्छ भने सफलता मिल्दै जान सक्ने समय पनि रहेको छ। कुनै पनि सेवामूलक काम कार्यको क्षेत्रबाट मनलाई खुसी प्राप्त गर्न सक्ने समय रहेको छ भने आज समय सापेक्षी भएर आफ्नो काम कार्य गर्ने शैलीलाई बदल्दै आफू अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। कुनै पनि बौद्धिक प्राज्ञिक क्षेत्रमा आज अग्रसर हुन सक्ने दिन पनि रहेको छ भने व्यवसायी वर्गहरूका लागि तपाईँको दैनिकीले घर गृहस्थ जीवन चल्न सक्ने समय हो। ठुलो प्रतिफलका लागि अझ राम्रो अवसरहरूको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ भने आज दिनचर्या केही सकारात्मक बन्दै जान सक्ने समय बन्नेछ। तपाईँको कार्य व्यावसायिक क्षेत्रमा त्यस्तो नराम्रो दिन पनि होइन र धेरै राम्रो दिन पनि छैन, मध्यम समय रहेको हुँदाखेरि
आफूले योजना बनाए अनुसार मेहनत गर्दै बढ्नु आवश्यक पनि रहेको छ। आज पारिवारिक सम्बन्धको कुरामा पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि थोरै समय खर्चिएर बढ्नु आवश्यक रहेको छ भने गृहिणी वर्गहरूका लागि व्यावहारिक पक्षमा केही सुधार आउन सक्ने समय रहेको छ, केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँको प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले गर्दाखेरि थकान तनावहरू कम गर्न सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि आज केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय हो भने आज स्वास्थ्य पक्ष तपाईँको सकारात्मक बन्दै जानेछ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सको। पाइसेस मीन राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईँका लागि मध्यम समय बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि जथाभावी लगानी गर्नु त्यति राम्रो हुँदैन, त्यो कुरामा ध्यान दिनु र अरूको लहीमा लागेर जथाभावी पैसा हाल्नु त्यति राम्रो हुँदैन र मनोरञ्जनका कुराहरूमा धेरै समय व्यतीत गर्नुहुन्छ भने तपाईँको योजनाहरू अपुरै रहन सक्छन्। आज तपाईँको आय इन्कम पक्ष केही सामान्य सुधार हुँदै जान सक्ने समय त रहेको छ, तर केही आकस्मिक खर्चहरू बढ्न सक्ने खर्चिनुपर्ने अवस्था पनि आइपर्न सक्ने दिन रहेको हुँदाखेरि खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्ने समय हो। ऋण लेनदेनको कारोबारले केही तनाव दिन सक्ने समय रहेको छ। ठुलो कारोबार छ भने आज स्थगित गर्नुहोस्, भोलिका लागि राख्नु राम्रो हुनेछ। आज अवसरको खोजीमा केही दौडधुप केही सङ्घर्ष पनि बन्न सक्ने समय रहेको छ। आज तपाईँबाट केही अप्ठ्यारा परिस्थितिहरूलाई सामना गर्नुपर्ने अवस्था पनि आइपर्न सक्छ काम कार्यको क्षेत्रमा, र पनि पछि हट्ने काम भने नगर्नुहोला। मन केही चञ्चल बन्न सक्छ, के गरौँ कसो गरौँ बन्दिन सक्छ, मनलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। तपाईँको योजनालाई सही पहिचान गरेर अगाडि बढ्दाखेरि प्रतिफल भोलिका दिनहरूमा राम्रो बन्न सक्ने समय हो। सहकर्मी र सहयोगीबाट अपेक्षा गरे अनुसार साथ सहयोग नमिल्न सक्ने दिन पनि रहेको छ। आज चुनौतीसँग डटेर बढ्नुपर्ने समय रहेको छ भने आज कमी कमजोरी औँल्याउनेहरू सक्रिय रहन सक्छन्। आज गरेको कामबाट बढी सङ्घर्ष गर्दा प्रतिफल मिल्न सक्ने समय रहेको छ भने आज काम कार्य व्यावसायिक दुवै दृष्टिले तपाईँका लागि दिन त्यति राम्रो छैन, त्यसैले कार्य व्यावसायिक वातावरणलाई तपाईँले राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। सबैसँग राम्रो व्यवहार गर्दै बढ्नुपर्ने समय बन्नेछ। आज पारिवारिक सम्बन्धका कुरामा केही कुराले तनावहरू दिन सक्ने समय रहेको छ। पारिवारिक वातावरण खोजे अनुसार नबनिदिन सक्छ र वातावरणलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। प्रेम र वैवाहिक कुरामा सानातिना कुराले असन्तुष्टि पैदा गर्न सक्ने समय हो कि भन्ने कुरा हो, त्यो कुरामा प्रेमीको भावना बुझेर बढ्नुपर्ने समय रहेको छ। र आज सम्बन्धको कुरामा त्यति राम्रो छैन। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा पर्याप्त समय दिन नसकेला परिस्थितिले गाँच्न सक्ने समय पनि हो भने कुनै परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने धेरै हतार नगर्नुहोस्, धैर्य भएर बुझेर अगाडि बढ्नुहोला। आज अस्वस्थता र केही कमी कमजोरीको अनुभूति आफूलाई गर्न सक्ने समय रहेको छ। यात्रामा लापरवाहीले धनमालहरू हराउन सक्छ कि भन्ने दिन हो, सजग रहनुहोला। स्वास्थ्यमा आर्थिक खर्चिनुपर्ने अवस्था आइपर्न सक्छ। शुभ अङ्क 8, शुभ रङ हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला र कुनै पनि सुधार गर्नुपर्ने कुराहरूमा सरसल्लाह सुझाव गर्न सक्नुहुनेछ। र दैनिक राशिफल भनेको चन्द्रमाको गोचरको आधारमा बनाइने देख्दै कतिपय कुरा मिल्छ पनि कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँको ग्रह दशा नराम्रो चलिरहेको छ भने सबै कुरा मिल्छ नै भन्ने पनि हुँदैन। र पनि राशिफल सुनेर सकारात्मक सोचका साथ अगाडि बढ्नुहुन्छ भने दिन राम्रो बन्न सक्छ। तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।